कन्केभ मिररमा चाहिँ अब अब्जेक्ट कहाँ राख्दाखेरि कहाँ इमेज बन्छ भनेर चाहिँ यहाँ थुप्रै केसेसहरु छ। अब्जेक्ट चाहिँ इन्फिनिटीमा भयो भने चाहिँ हाम्रो फोकसमा चाहिँ हाम्रो इमेज बन्छ है। र यो फोकस भन्ने जुन छ त्यो चाहिँ एउटा फिक्स्ड भन्नाले त्यसलाई इन्फिनिटीबाट आएको रेलाई एउटा पोइन्टमा चाहिँ कन्भर्ज गर्छ। प्यारलल रे जुन इन्फिनिटीबाट आएको हुन्छ, प्यारलल रे विथ प्रिन्सिपल एक्सिस, यो प्रिन्सिपल एक्सिस सँग जुन प्यारलल रे हुन्छ त्यो एउटा पोइन्टबाट रिफ्लेक्ट भएर एउटा पोइन्ट हुँदै रिफ्लेक्ट हुन्छ। यसरी एउटा पोइन्ट हुँदै त्यो पोइन्टलाई हामी फोकस भन्छौँ। इन्फिनिटीबाट आएको अब्जेक्टको इमेज फोकसमा बन्छ। त्यो इमेज के हुन्छ, रियल हुन्छ। रियल र भर्चुअल इमेजको मैले कुरा गरिसकेको छु। रियल इमेज चाहिँ देखिँदैन, स्क्रिनमा अब्टेन गर्नुपर्छ। स्क्रिनमा भर्चुअल इमेज देखिन्छ, ऐनाभित्र देखिन्छ, त्यो भर्चुअल इमेज हो। र यो रियल इन्टरसेक्सन अफ रिफ्लेक्टेड रे, रिफ्लेक्टेड रे जुन दुईटा छन्, यो दुईटा रेको रियल इन्टरसेक्सनले बनेको यो छ है। भनेपछि इन्फिनिटीबाट आएको अब्जेक्टको इमेज बन्छ फोकसमा। र यो फोकसमा बन्ने इमेज चाहिँ एकदमै सानो हुन्छ। सबै रेहरू के हुन्छ त फोकसमै जान्छ। अब अरु रेहरू यसरी आउँछ अनि यहाँ फोकसमै हुँदै यसरी जाने हो है त। भनेपछि अब इन्फिनिटी भनेको धेरै टाढा पनि हैन है। यो सेन्टर अफ कर्वेचर अथवा फोकस यिनीहरू जुन छन् तिनीहरूको जुन रेडियस अफ कर्वेचरको डिस्टेन्सको जुन रेन्ज हुन्छ त्यो रेन्जभन्दा अलि हाई रेन्जमा, जस्तै अब 10 सेन्टिमिटर चाहिँ रेडियस अफ कर्वेचर छ भने अब त्यसको लागि 100 मिटर भनेको त्यसको लागि इन्फिनिटी हुन्छ। त यसको तुलनामा यो डिस्टेन्स भनेको धेरै हो। त 100 मिटर भनेको यसको लागि इन्फिनिटी हो। त इन्फिनिटी भनेको धेरै टाढा हैन। अब धेरै पर चाहिँ अब घरहरू छन्, घरहरूको इमेज के यहाँ फोकसमा बन्छ भने त्यो घरहरूको इमेज एकदमै सानो हुन्छ। फोकसमा अब एउटै पोइन्ट किचिरा भएर चाहिँ एउटै पोइन्टमा चाहिँ सबै रेहरू चाहिँ एउटै पोइन्टमा चाहिँ उस हुँदैन है। अब त्यो घरहरूको अब ठुलो घरहरू छन्, अब त्यो सबै इमेज त्यो इन्फिनिटीमा भएको सबै जति छ त्यो सबै इमेज बन्छ त्यहाँ फोकसमा। त किचिरा सानो सानो अब सानो घरहरूको इमेज टक्क बनेकै हुन्छ त्यो। र यदि अब्जेक्ट चाहिँ बियोन्ड सी भनेको सेन्टर अफ कर्वेचर भन्दा सेन्टर अफ कर्वेचर यहाँ छ। सपोज सेन्टर अफ कर्वेचर यहाँ छ, यो भन्दा चाहिँ अलि यतातिर अब्जेक्ट छ यो हाम्रो। त्यो अब्जेक्टको इमेज कहाँ बन्छ भन्दाखेरि फोकस र सेन्टर अफ कर्वेचरको बीचमा बन्छ इमेज। फोकस र सेन्टर अफ कर्वेचरको बीचमा बन्ने रहेछ है। यो हामीले यसरी गरेर हेरिसक्यौं, कहाँ बन्छ भनेर निकालिसक्यौं। र त्यो इमेज के हुन्छ, रियल हुन्छ र इन्भर्टेड हुन्छ। ठीक छ, यहाँ इन्भर्टेड आइसक्यो। यहाँ यो टाउको यता छ भने यहाँ इमेजमा के हुन्छ, टाउको यता खुट्टा तल यसरी हुन्छ। अब्जेक्टको इन्भर्टेड हुन्छ इमेज। यो इमेज के हुन्छ, रियल हुन्छ, जुन चाहिँ स्क्रिनमा अब्टेन हुन्छ। यो भित्र देखिँदैन, ऐनाभित्र चाहिँ देखिँदैन। अनि यो चाहिँ हल्का के हुन्छ, यसको साइज सानो हुन्छ। अब्जेक्ट भन्दा इमेजको साइज के हुन्छ, सानो हुन्छ इमेजको साइज। र यहाँ अर्को कुरा यहाँ के देख्न सकिन्छ भन्दाखेरि इन्सिडेन्ट रे यदि प्यारलल भएर गयो भने फोकस हुँदै रिफ्लेक्ट भएर आउँछ।
र इन्सिडेन्ट रे यदि फोकस हुँदै गयो भने के हुन्छ, प्रिन्सिपल एक्सिससित प्यारलल हुँदै रिफ्लेक्ट हुन्छ। ठीक छ, यहाँ अर्को ल आइसक्यो है, रिफ्लेक्सन इन कर्भ सर्फेसमा अर्को ल। यदि इन्सिडेन्ट रे चाहिँ फोकस हुँदै गयो भने प्यारलल भएर चाहिँ रिफ्लेक्ट हुन्छ। केसित प्यारलल भएर, प्रिन्सिपल एक्सिससित। र यदि इन्सिडेन्ट रे चाहिँ प्यारलल विथ प्रिन्सिपल एक्सिससित इन्सिडेन्ट भयो भने फोकस हुँदै रिफ्लेक्ट हुन्छ। र सेन्टर अफ कर्वेचर हुँदै गयो भने जस्तो गछ त्यस्तै रिफ्लेक्ट हुन्छ, जस्तोको त्यस्तै। फेरि अब्जेक्ट सेन्टर अफ कर्वेचरमा भयो भने के हुन्छ त, सेन्टर अफ कर्वेचर, यहाँ चाहिँ सेन्टर अफ कर्वेचर छ, यो सेन्टर अफ कर्वेचर हो। अब्जेक्ट चाहिँ सेन्टर अफ कर्वेचरमा भयो भने चाहिँ इमेज पनि ठ्याक्कै कहाँ भन्छ त, सेन्टर अफ कर्वेचर नेरै भन्छ। र अब्जेक्टको हाइट जति छ इमेजको हाइट पनि त्यति नै हुन्छ। र इमेज कस्तो बन्छ त, इमेज हुन्छ इन्भर्टेड, मात्र फरक इन्भर्टेड मात्रै हो। सेम हाइट हुन्छ इमेजको, अब्जेक्टको सित सेम हाइट हुन्छ र इन्भर्टेड हुन्छ। र अब्जेक्ट र इमेज के हुन्छ, रियल हुन्छ। अनि अब सेन्टर अफ कर्वेचर र फोकसको बिचमा भयो भने अब्जेक्ट के हुन्छ त, इमेज बन्छ सेन्टर अफ कर्वेचर भन्दा बियोन्ड, पर बन्छ, सेन्टर अफ कर्वेचर भन्दा पर बन्छ। र अब्जेक्ट भन्दा इमेजको हाइट अलि ठुलो हुन्छ। इमेज इज इन्लार्ज्ड, इमेजको साइज अलि बढ्छ, इन्लार्ज हुन्छ, ठुलो हुन्छ है, म्याग्निफाइड हुन्छ। म्याग्निफाइड नलेखौँ, म्याग्निफाइड फेरि। र कहाँ भन्छ, कहाँ पोजिसन कहाँ हुन्छ, पोजिसन एउटा लेख्नुपर्ने कुराहरू पोजिसन हो, पोजिसन र प्रोपर्टिज, इमेजको प्रोपर्टिज, पोजिसन र प्रोपर्टिज हो, क्यारेक्टरिस्टिक्समा यसमा लेख्नुपर्ने। पोजिसन हुन्छ सेन्टर अफ कर्वेचर भन्दा यता पर, बियोन्ड सेन्टर अफ कर्वेचर। र प्रोपर्टिजमा इन्लार्ज हुन्छ। अर्को कुरा इन्भर्टेड, सबैमा इन्भर्टेड छ है, खुट्टा माथि, जस्तै ए पोइन्ट माथि छ भने यहाँ त्यो वाला पोइन्ट तल छ, इन्भर्टेड भयो, टाउको तल खुट्टा माथि। र इमेज के हुन्छ त, रियल हुन्छ। तर यदि अब्जेक्ट चाहिँ फोकसमा भयो भने चाहिँ, फोकस जहाँ छ त्यहाँ चाहिँ अब्जेक्ट प्लेस गरियो भने चाहिँ है, इफ अब्जेक्ट लाइज एट फोकस, फोकसमा हुँदाखेरि इमेज कहाँ बन्छ त, फेरि त इमेज बनाउनको लागि के चाहियो त, रिफ्लेक्टेड रेज चाहियो। रिफ्लेक्टेड रेज जहाँ कोइन्साइड हुन्छ त्यही इमेज बन्छ। त यहाँ हेर्दाखेरि के भयो त, रिफ्लेक्टेड रेज जुन तीनवटा रिफ्लेक्टेड रेज यहाँ छन् त्यो तीनवटा रिफ्लेक्टेड रेज प्यारलल छन्। यो कहिले पनि कोइन्साइड हुँदैन, न यतातिर कोइन्साइड हुन्छ न पछाडितिर, न यतातिर कोइन्साइड हुन्छ। प्यारलल रेज कतैतिर पनि कोइन्साइड हुँदैन है। त्यही भएर यो चाहिँ यसको इमेज चाहिँ इन्फिनिटीमा बन्छ। यदि अब्जेक्ट चाहिँ फोकसमा राख्यो भने त्यसको इमेज इन्फिनिटीमा बन्छ भन्नुको मतलब त्यसको इमेज बन्दै बन्दैन। यसको अब के भयो त, इमेज इन्फिनिटीमा बन्छ है। इमेज के हुन्छ, रियल नै मानौ है। किन, रिफ्लेक्टेड रेज जबसम्म डाइभर्जिङ हुँदैन तबसम्म चाहिँ हामीले चाहिँ रियल नै मान्नुपर्छ। र हाम्रो चाहिँ अब यो इमेज चाहिँ इन्भर्टेड नै मान्नु पर्यो है। इमेज अब बने हैन, तर अब यो पोइन्ट चाहिँ अब त्यति खास उस परेन। यो इन्फिनिटीमा बनेपछि अब यो इमेज कस्तो बन्छ भन्ने कुरै थाहा हुँदैन है। र हाइली म्याग्निफाइड, जति टाढा इमेज बन्छ त्यति नै हाइली म्याग्निफाइड हुन्छ। इमेजको साइज एकदमै ठुलो हुन्छ भनेको हो।
इमेज जति जति टाढा हुन्छ त्यति त्यति म्याग्निफाइड हुन्छ। र यदि चाहिँ अब्जेक्ट चाहिँ पोल र फोकसको बिचमा छ भने, पोल यहाँ छ र फोकस दुईटाको बिचमा भयो भने इमेज कता बन्छ त? दुईटा रिफ्लेक्टेड रेज हेरौँ त कतातिर छ। यो रिफ्लेक्टेड रे र यो रिफ्लेक्टेड रे, एउटा फोकस हुँदै पास भएको छ, अर्को सेन्टर अफ कर्वेचर हुँदै पास भएको छ। यो दुईटा के छ त? टाढा जान खोजिरहेछ, डाइभर्जेन्ट छ है। त टाढा जान खोजेपछि यो यतातिर कोइन्साइड हुन्छ त? हुँदैन। भनेपछि कतातिर कोइन्साइड हुन्छ? यता पछाडितिर। ब्याक प्रोड्युस गर्दाखेरि कहाँ कोइन्साइड भयो? यहाँनिर कोइन्साइड भयो। त्यो ए पोइन्टको इमेज थियो, ए पोइन्टको इमेज। बी को के हुन्छ? बी कै सिधा हुन्छ। ठीक छ? ठीक छ। यो चाहिँ म पहिले पनि भनेको हो, कुनै पोइन्ट चाहिँ प्रिन्सिपल एक्सिसमा छ भने, प्रिन्सिपल एक्सिसमा कुनै पोइन्ट लाई गर्छ भने त्यसको इमेज प्रिन्सिपल एक्सिसमै बन्छ। र ए र बी त के छ? सिधा सिधा छन्। त ए को पोइन्ट यहाँ बन्यो भने बी पोइन्ट कहाँ हुनुपर्छ? सिधा ए को तल बन्नुपर्छ। त यहाँ के आयो? यहाँ बन्यो इमेज। र यो इमेज के भयो त? भर्चुअल भयो। त एउटा मात्रै केसमा के भन्छ त? इमेज भर्चुअल हुन्छ। कहाँ? अब्जेक्ट चाहिँ पोल र फोकसको बिचमा लाई गर्यो भने मात्रै इमेज के हुन्छ? भर्चुअल हुन्छ। र इमेज के छ त? इरेक्ट छ, इन्भर्टेड छैन। नट इन्भर्टेड भनेको टाउको टाउकै माथितिर, खुट्टाको खुट्टै तलतिर। इमेज अब्जेक्ट जतातिर टाउको छ, इमेज पनि त्यतैतिर टाउको हो। ए पोइन्ट जता छ माथि छ भने इमेजमा पनि ए पोइन्ट माथि नै छ। इरेक्ट भन्छ त्यस्तोलाई। नट इन्भर्टेड हो त्यो भनेको। भर्चुअल भयो र म्याग्निफाइड छ, यो इन्लार्ज्ड भएको छ। इमेज चाहिँ के छ? इन्लार्ज्ड भएको छ यहाँ। अब कन्भेक्स मिररको केसमा कस्तो हुन्छ त? फेरि कन्भेक्स मिररको केसमा चाहिँ अब कस्तो कस्तो केस हुन्छ भन्दाखेरि एउटा मात्रै केस हुन्छ कन्भेक्स मिररको है। अब्जेक्ट जतासुकै राखोस्, अब्जेक्टको इमेज बन्छ फोकस र पोलको बिचमै बन्छ। अब्जेक्टको इमेज फोकस र पोलको बिचमै बन्छ। र यो फोकस जुन फोकस छ त्यो भर्चुअल फोकस हो है। यो कन्भेक्स मिरर भित्रदेखि पोलिस हुन्छ यसरी है। त फोकस जुन छ त्यो भर्चुअल फोकस भयो। त फोकस र पोलको बिचमा हाम्रो इमेज बन्छ। त इमेज के हुन्छ? डिमिनिस्ड हुन्छ, त्यसको साइज अलग अब्जेक्ट भन्दा सानो हुन्छ। डिमिनिस्ड भनेको सानो हुनु, खुम्चिनु। र अब्जेक्ट र इमेज के हुन्छ? रियल हुन्छ, डिमिनिस्ड हुन्छ, खुम्चिनु, म्याग्निफाइड हुँदैन। अरु के हुन्छ? भर्चुअल हुन्छ है। जहिलेसुकै के भन्छ? कन्भेक्स मिररको केसमा जहिलेसुकै भर्चुअल इमेज बनो रियल अब्जेक्टको लागि है। रियल अब्जेक्टको लागि जहिलेसुकै भर्चुअल इमेज बन्छ। र त्यो इमेज जहिलेसुकै कहाँ बन्छ? फोकस र पोलकै बिचमा हुन्छ। अब्जेक्ट जतिसुकै टाढा नजिक राखे पनि है। यो अब्जेक्ट जुन छ, अब्जेक्ट एबी, अब्जेक्ट मिररबाट जतिसुकै टाढा नजिक राखे पनि इमेज बन्ने हो फोकस र पोलकै बिचमा है। पोलकै बिचमै बन्ने हो। त अब नजिक टाढा हुन सक्छ। ठ्याक्क एक्ज्याक्टली फोकस र पोलको मिड पोइन्टमा त बन्ने होइन। फोकस र पोलको बिच जुनसुकै ठाउँमा बन्न सक्छ। त अब्जेक्ट अब जुन किसिमले नजिक टाढा राखेको हुन्छ त्यही अनुसार पनि यो हाम्रो इमेज यो फोकस र पोलको बिचको कुनै पनि जुनसुकै ठाउँमा बन्न सक्छ इमेज है। तर फोकस र पोलकै बिचमा चाहिँ इमेज बन्ने हो। इमेज कहिले पनि सेन्टर अफ कर्वेचर र फोकसको बिचमा, फोकस कटेर उता कहिले पनि जाँदैन इमेज है। फोकस कटेर यतापट्टि कहिले पनि इमेज जाँदैन। यिन दुईटाको बिचमै जुनैसुकै ठाउँमा बन्न सक्छ। इमेज हुन्छ रियल, डिमिनिस्ड, भर्चुअल। यो ठ्याक्क यो कन्केभ मिररको जुन
त्यो वाला केसित यो उच्छ है जुन कन्केभ मिररको फोकस र पोल बीचमा अब्जेक्ट राख्दाखेरि इमेज बनेको थियो भर्चुअल, त्यो वालासित यो रे डायग्राम चाहिँ त्यो वालासित मिल्दोजुल्दो छ है। रे डायग्राम चाहिँ त्यो मसित मिल्दोजुल्दो छ। यहाँ कन्केभ मिररमा हेर्न सकिन्छ, यहाँ यो रे डायग्रामसित मिल्दोजुल्दो छ है। यो अब्जेक्टको ठाउँमा इमेज जस्ट इन्टरचेन्ज भएको छन्। र कन्केभ मिररले कन्भेक्स मिररले चाहिँ अब भर्चुअल इमेज बनाउँदो रहेछ। त रियल इमेज बनाउन सक्छ कि सक्दैन, त्यो एउटा क्वेसन छ। कन्भेक्स मिररले रियल इमेज बनाउँछ कि बनाउँदैन भन्दाखेरि कन्भेक्स मिररले रियल इमेज बनाउँछ। त कतिखेर बनाउँछ त्यो हामी हेर्छौँ। ल कतिखेर बनाउँछ त, अब्जेक्ट चाहिँ भर्चुअल भयो भने है। अब कस्तोलाई भर्चुअल अब्जेक्ट भन्छ त, त्यो अब्जेक्ट चाहिँ नभएको तर इन्सिडेन्ट रेले त्यही बताएको है। दुईटा इन्सिडेन्ट रेको इन्टरसेक्सनले अब्जेक्टको पोजिसन बताउँछ र दुईटा रिफ्लेक्टेड रेको इन्टरसेक्सन पोइन्टले बताउँछ इमेजको पोजिसन र इन्सिडेन्ट रेको जुन पोइन्ट अफ इन्टरसेक्सन हुन्छ त्यसले बताउँछ अब्जेक्टको पोजिसन है। यदि इन्सिडेन्ट रे चाहिँ जुन रेहरू आएको छन् इन्सिडेन्ट भएको छन्, यदि त्यो डाइभर्जेन्ट थिए है, यसरी कन्भर्जेन्ट थिए, दे आर कन्भर्जिङ है, यसरी दे आर कमिङ टु अ पोइन्ट टु मिट एट अ पोइन्ट है। कन्भर्जेन्ट, यस्तो रेलाई कन्भर्जेन्ट भन्छ है। एउटा पोइन्टमा मिट हुन आइरहेको रेलाई कन्भर्जेन्ट रे भन्छ है। यदि इन्सिडेन्ट रे चाहिँ के छ त, कन्भर्जेन्ट छ भने त्यतिखेर चाहिँ रिफ्लेक्टेड रे के हुन्छ त, बल्ल यसरी रिफ्लेक्ट भएर के हुन्छ, एउटा पोइन्टमा इन्टरसेक्ट गर्छ। त यो दुईटा रिफ्लेक्टेड रेले के देखाउँछ त, इमेजको पोजिसन देखाउँछ। त अहिले दुईटा रिफ्लेक्टेड रे के छन् त, रियल्ली इन्टरसेक्ट गरेका छन् है। रियल इन्टरसेक्सन भएको छ यहाँ रिफ्लेक्टेड रेको। यो अनि यो के भयो त, इमेजको पोजिसन भयो। रिफ्लेक्टेड रेको इन्टरसेक्सनले इमेजको पोजिसन बताउँछ भनेपछि यो के भयो त, इमेजको पोजिसन भयो। र यो इमेज कस्तो इमेज भयो त, रियल इमेज भयो कि भएन, यो रियल इमेज भयो है। त अब्जेक्टको के भयो त इन्सिडेन्ट रे जुन आएको छन् त्यो कहाँबाट आएको जस्तो, कहाँ गएर मिट हुने जस्तो देखेछ त, यता भर्चुअल्ली मिट भएको देखेछ है। यस्तोलाई भर्चुअल्ली मिट गर्नु भन्छ। इन्सिडेन्ट रे कहाँ भर्चुअल्ली मिट गरेछ, यहाँ ऐनाभित्र मिट गरेको छ है। त यो कुनै रियल अब्जेक्ट हैन, यो एपियर गरेको मात्रै हो है। दुईटा इन्सिडेन्ट भर्चुअल्ली इन्टरसेक्ट गर्नु र रियल इन्टरसेक्सन मा फरक हुन्छ। र यो भर्चुअल्ली इन्टरसेक्ट गरेको पोजिसनले बतायो अब्जेक्टको पोजिसन, त्यो अब्जेक्ट के भयो, भर्चुअल अब्जेक्ट भयो। यस्तो अब्जेक्टलाई भन्छ भर्चुअल अब्जेक्ट। त यदि भर्चुअल अब्जेक्ट भयो भने रियल इमेज फर्म गर्छ केले, कन्भेक्स मिररले।